नेपालको सबैभन्दा पूर्वबाट बगेर जान्छ मेची नदी। महाभारत श्रृङ्खलाबाट उद्गम हुने मेची नदीको पहाडी क्षेत्रमा बसेको छ एक्लो गाउँ लाङ्केप। पारी भारततर्फ सुविधा सम्पन्न ठुलो बजार छ। ठ्याक्कै वारी नेपालमा 5 घर मात्र भएको एक्लो गाउँ छ लाङ्केप। खोला खुत्रुको तरिका त पारी बजार छ। अब उहाँ मेचीको डिलसँग पिच छ, पिच भएपछि त मान्छे उतै सजिलो भएको गइहाल्छ। भनेको भारततर्फबाट ल्याएको पिच? भारततर्फको यी डिलमा छ नि पिच। अब यहाँ एसएसबी क्याम्प हो, त्यहाँ डिलैसँग मेचीको डिलैसँग पिच छ, अलिक तल ती डिलसँग पिच छ। नेपालतर्फ फर्कँदा ठुलो पहाडी भिर छ। बिहान उठ्नासाथ लाङ्केपबाट भारतको बजारी क्षेत्र देखिन्छ। प्राय व्यापार भारतसँगै हुन्छ। पारी भारतमा ठुलो बजार भएकोले नेपालको बजार पुग्न सहज मार्ग नहुनाले लाङ्केपको सबै सम्बन्ध भारतसँग रहेको छ। प्रायः जस्तो यहाँको मान्छेसँग भारै हुन्छ। कतिले त यसलाई कति भन्यो भने भारूमै दाम भनिदिन्छन् होइन। यति रुपियाँ भन्छ, नेपाली त्यो भन्छ हुँदैन, पैसा राख्दैन भारू। पहिरो नजाँदा र खोलानाला नबढ्दा लाङ्केपसम्म मोटरसाइकल पुर्याउन भने सकिन्छ। बिरामी हुँदा एम्बुलेन्स पुग्दैन र केटाकेटीलाई विद्यालय पुर्याउन 2 घण्टा जङ्गलको बाटो हिँडेरै पुर्याउनु पर्छ दैनिक। बाटोको चाहिँ समस्या छ। बाटो चाहिँ धेरै नै अब बर्खा लागेपछि बिरामी मान्छे बोकेर हिँड्नुपर्छ होइन। विद्यालय भनौँ भने हाम्रोदेखि 1-1.5 घन्टा नै लाग्छ। अब केटाकेटी बोकेर जाँदा त 1-1.5 घन्टा, म त 2 घन्टामा पनि पुग्दिनँ। भौगोलिक रूपमा विकट लाङ्केप प्राकृतिक रूपले निहाल्दा निकै सुन्दर पनि छ। यो इन्द्रेणी छाँगा चाहिँ नेपालको सबैभन्दा पूर्वको झरनाभन्दा फरक पर्दैन, किनभने यहीँ छेउमा मेची नदी भइसकेपछि यहाँदेखि उता नेपाल हुने कुरै भएन। बाटो बन्द भइसक्दाखेरि तपाईँको हाम्रो सक्यो, किनभने पारी पनि जान सकिएन। अब पारी पनि अब तपाईँको खोला यतिखेर जाने कुरा भन्नु, खोला यत्रो छ, त्यहाँ जाने पस्ने कुरा भएन। अनि यता पनि बाटो बन्द भएपछि त हाम्रो त हिँडेरै जानुपर्ने हुन्छ जहीँ पनि। तपाईँको 1-1.5 घन्टा पानी हो भने उयो पर्तिर एउटा खोल्सा छ, त्यही तर्न सकिँदैन। भनेपछि त बाहिरी दुनियाँसँग सम्बन्ध विच्छेद हुन्छ। होइन, त्यो त सम्झिँदै नसम्झ्यौँ। नेपालको सबैभन्दा पूर्वको सुन्दर गाउँ बस्ती हुँदै यात्रा तय गर्नेछौँ र अन्त्यमा लाङ्केप पुग्नेछौँ। कृपया अन्त्यसम्म हामीसँगै रहनुहोस् है त। यो हो काँकरभिट्टा, नेपालको सबैभन्दा पूर्वको नाका, जसलाई एसियन हाइवेले भारततर्फबाट जोडिसकेको छ। यहीँबाट सुरु हुन्छ पूर्व पश्चिम महेन्द्र राजमार्ग। यसै महेन्द्र राजमार्गलाई सुधार गरी एसियन हाइवे नेपालको पूर्वबाट पश्चिमसम्मै पुग्नेछ। पूर्वबाट भारत छिर्ने प्रमुख नाका हो काँकरभिट्टा। हामी अहिले काँकरभिट्टामा छौँ। काँकरभिट्टा नेपालको सबैभन्दा पूर्वको नाका। यहाँदेखि अगाडि चाहिँ नेपालै छैन। अब यहाँ मेची नदी छ, मेची नदी कट्ने बित्तिकै भारतको भूभागहरू छन्। हामी यहाँबाट चाहिँ उत्तरतर्फ बढ्नेछौँ। मेची नदीको किनारै किनार गएको बाटो लगभग हामी 10-12 किलोमिटर उत्तर गइसकेपछि फेरि हामी मेची नदीको किनारै किनार अगाडि बढेर एउटा लुकेको गाउँ छ अरे त्यहाँनिर, त्यसलाई चाहिँ लाङ्केप भन्ने गाउँ। एकदमै सुन्दर गाउँ, तर अब पर्यटनमा पनि पछाडि परेको लगायत चाहिँ अब त्यहाँनिर चाहिँ मान्छेहरू पनि बाहिरी मान्छेहरू नपुगेको अवस्था भएको हामीले बुझेका छौँ। अब त्यो बिचमा हुने स्थानहरूको पनि सुन्दर दृश्यहरू देखाउँदै अब हामी काँकरभिट्टाबाट उत्तरतर्फ बढ्दैछौँ। बिहानदेखि नै व्यस्त छ काँकरभिट्टा। मेचीपारी भारतका बजार भर्न ठुलै भिड लाग्छ नेपालबाट। हामी काँकरभिट्टाबाट उत्तरतर्फ लाग्दैछौँ। करिब 3 घन्टामा लाङ्केप पुगिएला सायद। काँकरभिट्टाबाट उत्तरतर्फ बढेको छ बाहुनडाँगी रोड। यो मार्गले बाहुनडाँगी हुँदै इलामको रोङ गाउँपालिका पुर्याउँछ। उत्तरतर्फ क्रमशः बढ्दै गएपछि सहर पातलिँदै गयो। अब हामी मेची नदीको किनारको बाटो हुँदै उत्तरतर्फ बढी नै रहनेछौँ। कम चौडाइ भएको कालोपत्रे सडक मेची नदी छेउबाट बढेर जान्छ। सडकको अवस्था राम्रो छ। यता नेपालको सबैभन्दा पूर्वको उत्तर दक्षिण सडक हो यो। त्यो ठ्याक्कै यहाँ डिल हो, यहाँबाट यता खोलै रहेछ। खोला भएपछि तपाईँको चाहिँ खोलैमा धान खेती छ। हेरौँ न, यहाँ जसले गरे पनि यस्तै छ। एउटा फुटबल ग्राउन्ड छ, ठ्याक्क पानी वारी नै हामी लाग्छौँ माथि। अब पारी नछोइकन पहिलेको बाहुनडाँगी गाविस
हाल मेचीनगर नगरपालिकाको कालीखोला क्षेत्र हो यो। जङ्गली हात्तीको अत्याधिक प्रकोप क्षेत्र। एकैपटक 2-3 सयको हन्जामा पनि हात्ती छिर्छन् भारतबाट मेची तरेर। हात्तीले वर्षेनी बालीनाली ध्वस्त बनाउँछ। मानिस मारेको दुःखद खबर प्राय सुनिराखिन्छ। मानव र हात्ती द्वन्द्व क्षेत्र नै हो यो। हात्ती निवारणका अथक प्रयास गरिए पनि हालसम्म समस्या जिउँका तिउँ छ यता। हामी बाहुनडाँगी बजारमा छौँ अहिले। एक जमानाको यो क्षेत्रको एकमात्र बजार हो बाहुनडाँगी बजार। नजिकै मेची नदी र पारी भारतका ठुला बजारहरू, भारतीय व्यापारीले खचाखच भरिने क्षेत्र हो यो। बाहुनडाँगी बजार क्षेत्र निकै व्यवस्थित र सफासुग्घर अवस्थामा देख्न सकिन्छ। हामी बाहुनडाँगी बजारबाट अझ अघि बढ्यौँ। सडक किनारमा चिया बगान छ। पूर्वको झापा र इलाम चिया राम्ररी फस्टाउने क्षेत्र हो। यतातिर हात्ती प्रतिरोध गर्न चिया खेतीको प्रयास पनि गरिएको छ। भनिन्छ हात्तीलाई बाक्लो चियाको बुट्टामा हिँड्न अप्ठ्यारो हुन्छ। अन्य बालीको विकल्प चिया हुनसक्छ यहाँ। चियालाई हात्तीले कम विनाश पनि गर्छ। हामी काँकरभिटाबाट करिब आधा घन्टामै यो मेचेडाँगी बजार आइपुग्यौँ। यहाँबाट भने अब कालोपत्रे सडक पनि सकियो। हामी यहाँबाट पूर्व छिरेर केही उत्तरतर्फ बढ्नेछौँ। हराभरा बाहुनडाँगीको मेचेडाँगी क्षेत्र, प्राय सुपारी र नरिवलका वृक्षहरू, धानबाली पनि उत्तिकै फस्टाउने। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा यो क्षेत्रमा बाल्यकाल बिताएको। बाहुनडाँगीको यही हराभरा प्रकृतिमा रमाएको हुँ म। पहिले यो भेगमा धेरै समस्याहरू थियो। यातायात, विद्युत र स्वास्थ्यको क्षेत्रमा ढिलो गरी सुविधा पुगेको स्थान हो यो। यहाँबाट उत्तरतर्फ देखिने महाभारत पर्वत श्रृङ्खला हुन्, जुन इलाम जिल्ला अन्तर्गत पर्दछ। मेचेडाँगीबाट पूर्वतर्फ बढ्दा तिरिङ गाउँ हुँदै पाटापुर पुगिन्छ। पाटापुरबाट मेची किनारको जङ्गली बाटो हुँदै आजको हाम्रो गन्तव्य लाङ्केप पुगिन्छ। हामी काँकरभिटाबाट करिब 13 किलोमिटर जति, 13-14 किलोमिटर उत्तर आएपछि यो मेचेडाँगी भन्ने ठाउँमा आइपुग्यो। यसलाई चाहिँ मेचीडाँगी अथवा तिरिङ चोक पनि भन्ने गरिन्छ। यहाँ आइसकेपछि यो कालोपत्रे बाटोको पनि अन्त्य भयो। अब हामी यहाँबाट चाहिँ उत्तर नगएर हामी पूर्वतर्फ छिर्छौँ। पूर्वतर्फ यहाँबाट हामी मेची नदीसम्म पुग्छौँ। त्यहाँ बिचमा तिरिङ भन्ने गाउँ छ। अनि मेची नदीबाट कतै बाटो चाहिँ लाङ्केप भन्ने गाउँ पुग्छ, हामीलाई त्यो ठ्याक्कै थाहा छैन। त्यही भएर लाङ्केपकै स्थानीय हाम्रो निलम सरलाई लिएर हामी मेचीडाँगीबाट अगाडि बढ्दैछौँ। उहाँ हुनुहुन्छ निलम अर्याल। पहिले लाङ्केप छेउको दुधेबाट यता बसाइ सर्नु भएको। उहाँले नै हामीलाई यहाँबाट लाङ्केपसम्म लिएर जानुहुँदैछ। 2 घन्टा चाहिँ लाग्छ होला। 2 घन्टा लाग्छ है। तर त्यति टाढा त होइन गाउँ चाहिँ। टाढा त होइन, तर बाटो चाहिँ साह्रै अप्ठ्यारो छ। त्यो चाहिँ इलाम जिल्ला पर्छ कि झापा पर्छ? इलाम जिल्ला। इलाम पर्छ भनेपछि हामी झापा कटेर इलाममा पुग्छौँ। अनि त्यो नदीकै छेउमा पर्छ गाउँ कि कसो छ? मेची नदीको पाटो ओल्लो पाटोमा पर्छ। मेचेडाँगीबाट पूर्वतर्फ लागियो। हराभरा सबैतिर सुपारीका ठुला बगान अनि हरियो गरी सप्रिएको धानबालीको बीचबाट गएको छ मार्ग। वास्तवमा यो मार्ग चुरे राजमार्ग या मदन भण्डारी मार्गको सुरुवाती बिन्दु पनि हो। किसानहरू आफ्नै कृषि कर्ममा व्यस्त। ससाना बालकहरू गाई गोठालामा रम्दै। हामी तिरिङ गाउँ छिचोल्दै बढ्दैछौँ। सुन्दर बनावट देखिन्छ घरहरूको। यो स्थान जङ्गली हात्तीको अति जोखिम क्षेत्र हो। भारतको आसामदेखिका हात्तीहरू ठुलो हन्जामा मेची तरेर नेपाल छिर्छन् र वर्षेनी बालीनाली र धनजनको क्षति गर्छन्। हात्ती नियन्त्रणका निम्ति टुङ बन्यो, सोलरबाट करेन्ट छोड्ने फेन्सिङ गरियो, तर केही लागेन। हजारौँ वर्ष अघिबाट हात्ती छिर्ने मार्गमा पर्ने क्षेत्र रहेछ यो। हात्तीले आफ्नो प्राकृतिक मार्ग नबिर्सिँदो रहेछ र निरन्तर त्यही बाटो भएर नै हिँड्दो रहेछ। बीचमा कैयन नदीनाला भेटिन्छन्। मोटर तर्ने पक्की पुल छैन कतै। खोलाबाट यात्रा तय गर्नुपर्छ। यसलाई चाहिँ पाटापुर भन्छ। पाटापुर ठ्याक्कै पाटापुर तल्लो पाटापुर। पाटापुर गाउँबाट हामी फेरि उत्तर बढ्यौँ। नजिकै मेची नदी छ। हामी केही दूरीमा बनेको बाटो भएर बढ्दैछौँ उत्तरतर्फ।
केही अघि बढेपछि गाउँ सकियो। अब भने सडक उकालो गरी गएको छ। बोटवृक्ष र धानबालीले हरियाली छरेको पातलो बस्ती, केही उचाइमा उठेको जमिन, भर्खरै खनेको हिलो बाटो। पर मेची नदी, त्यसैको वल्लो डाँडामा हामी। मेचीपारी भारतीय भूभाग देखिन्छ यहाँबाट। यो क्षेत्रमा नेपालतर्फ पहाडी ढलान छ, भारततर्फ खुल्ला छ। यसो हेर्दा सबै भारत नै देखिने, घरहरू पनि भारततर्फ फर्केको। घरको झ्याल खोलेर हेर्दा उताकै दृश्य देखिने। हामी झापाबाट इलाम टेकिसक्यौँ। यो इलामको रोङ गाउँपालिका पर्छ। सबैभन्दा पूर्व भेगमा छौँ हामी नेपालको। यो पछाडि जुन हामी दृश्यहरू देख्दैछौँ यो सबै मेची नदीको दृश्य हो। यहाँका घरहरू अब सबै मेची नदीतिरै फर्केर बसेका छन्। यो पारीको भूभागहरू सबै भारत हुन् भने अब हामी यो मेची नदीको किनारै किनार ओल्लो भेग हुँदै चाहिँ क्रमशः अघि बढेर लाङकेप गाउँसम्म पुग्नेछौँ। एकदमै हात्तीको प्रयोग क्षेत्र चाहिँ तल झापा हो होइन, तर बेला बेलामा यता पनि चढ्छ हात्ती चाहिँ। यहाँ माथि दुधेसम्म चढ्छ, अनि ओर्लिँदा चाहिँ यसरी त्यो घसार्दै हिँड्न सक्दैन, घिस्रिएर भए पनि पारी पुग्छ। अब उँधो त एकदमै हात्ती बेसी पर्ने ठाउँ हो। हात्ती धेर चाहिँ यहाँ यो नाकाबाट छिर्छ, तर सबै झापा जान्छ। अलिअलि हात्ती चाहिँ यता माथि दुधे सलकपुर फेरीतिर पनि पुग्छ माथि माथि। तल्लो पाटाबाट चाहिँ पुरै अब हात्तीको एकदम डेन्जर एरिया हो। मान्छेलाई इन्डिया जान आउनलाई काँकरभिट्टा नाका छ। हात्तीलाई चाहिँ इन्डिया नेपाल आवत जावत गर्न यो बाहुननागी नाका। न पासपोर्ट, न भिजा, न नागरिकता, न खोप कार्ड। स्वाट्टै आउने, फ्वात्तै जाने। अब भने बाटो साँगुरियो। गोरेटो जस्तो परेको बाटो हुँदै अघि बढ्दैछौँ हामी। प्राय जङ्गलको क्षेत्र छ। धेरै पछि यहाँ अघि डाँडामा एउटा घर देखियो, नत्र यता वन जङ्गल मात्र छ। कतै कतै त अब बाटो छैन, सकियो भने चाहिँ लाग्ने। जे जस्तो भए पनि बाटो चाहिँ छ। अहिलेको अवस्थामा मोटरसाइकल हिँड्न सक्ने गरीको मार्ग छ, तर अप्ठ्यारो भने पक्का पनि छ। बिचमा साना ठुला पहिरोहरू भेटिन्छन्। हालै ढुङ्गाहरू खसेको झैँ देखिने। यता पर मेची नदी छ। मेची पारी भारततर्फ चिया बगान र गाउँ बस्ती रहेको देख्न सकिन्छ। केही अघि बाटो छेउबाटै झरना झरेको देखियो। हेर्नु पर्ला नजिक गएरै। केही माथि एउटा सुन्दर झरना झरिरहेको छ। अलिकति माथि चढेर हेरौँ अनि त्यहाँनिर यसो रमाउँ अनि फेरि अगाडि जाउँ। झरनाको नाम थाहा छ तपाईँ? इन्द्रेणी छाँगा यसको नाम। यो इन्द्रेणी छाँगा चाहिँ नेपालको सबैभन्दा पूर्वको झरना भन्दा फरक पर्दैन, किनभने यहीँ छेउमा मेची नदी भइसकेपछि यहाँदेखि उता नेपाल हुने कुरै भएन। भारतको भूभागहरू छन् भने हाम्रो देशको चाहिँ सबैभन्दा पूर्वमा अवस्थित इन्द्रेणी छाँगा। त्यति धेरै ठुलो त छाँगा छैन। अहिले अलिकति पानी कम्ती भएको अवस्थामा देखिरहेको पनि छ। बर्खामा अलिक ठुलै हाँगा झर्छ। यहाँ इन्द्रेणी जस्तो चाहिँ एउटा सप्तरङ्गी चाहिँ रङ भएको चाहिँ इन्द्रेणी देखिने कारणले यसलाई चाहिँ इन्द्रेणी छाँगा भनिएको रहेछ। पानी धेरै ठुलो नभए पनि सुन्दर झरना चाहिँ अवश्य पनि छ। लक्ष्मी सरले निलम सरलाई जोस्याउनु भयो। दुईजना अप्ठ्यारो गरी झरनाको माथिल्लो खण्डतर्फ उक्लिहाल्नुभयो। हामी झरनाबाट आएर फेरि लाङकेप गाउँतर्फै अघि बढ्दैछौँ। सडक यस्तै छ, सजिलो कतै पनि छैन।
मेची नदी विभिन्न धार बनाएर बगेको छ। नदी बीचमै ठुलो चौर समान खेतीयोग्य जमिन देखिन्छ। यो स्थानबाट तल खोला झरेर केही क्षणमै पारीतर्फ पुग्न सकिन्छ। पारी भारतको ठुलो गाउँ र बजार छ। त्यो बजारलाई लोहागढ भनिन्छ। लोहागढमा सम्पूर्ण भौतिक सुविधा पुगिसकेको रहेछ। त्यही भएर यताका मानिस प्राय त्यता व्यापारका निम्ति जाने गर्छन्। यहाँ जति पनि यो सब्जीहरू उत्पादन हुन्छ नि, यहाँको सुन्तला अदुवा सबै यो पारी जान्छ। यहाँ नक्सल बजारमा हो। यहाँको सबै यहाँ भएको उत्पादन सामान त्यहाँ लगेर बेच्ने, अनि त्यहीँबाट खाद्य सामग्रीहरू तेल नुन मसला जे चाहिन्छ उता ल्याउने। नेपालसँग खासै नेपालतिर बजार जाने सम्बन्ध पनि छैन यहाँको, किनभने यो अलिकति बर्खामा 2 महिना चाहिँ गाह्रो हुन्छ, खोला बढ्छ, पुल छैन यहाँ मेचीमा। नत्र भने अरू सबै 7-8 महिना चाहिँ यहाँ पारीबाट नक्सल जाने। यहाँ लोहागढ भन्ने एउटा सानो बजारै लाग्छ, त्यहाँ पनि त्यहाँ पनि सपिङ हुन्छ। तर यहाँका मान्छे प्रायः जस्तै दसैँको लुगा कपडा किन्नु पऱ्यो, तिहार आयो के आयो चाडपर्व, अनि कसैको बिहे बटुलो भयो भने सबै सपिङ गर्ने इन्डिया हो। यहाँ किनभने अब यता नेपालतिर जाने बाटो अलिक सम्भव छैन, धेरै अप्ठ्यारो छ। त्यही कारणले गर्दा सबै यहाँको लेनदेन कारोबार सबै उतै हुन्छ। बाँकी साँकी पनि खान्छन् यहाँका मान्छेहरू, उहाँ त्यस्ता साहुहरू बसेका छन् होइन। हामी पनि यहाँ बस्दाखेरि अब अहिले त झापा गइयो, पहिला बस्दा यहीँ हो। अलिअलि कुचो किन्ने, व्यापार गर्ने, लाने बेच्ने ल्याउने होइन, यहीँबाट पैसा कमाउने हो। पारीबाट भारू पैसा ल्यायो, यता गाउँतिर किन्यो, अलैँची पनि हुन्छ अहिले त, अलैँची लगाएर बेच्यो। प्रायः जस्तो यहाँको मान्छेसँग भारै हुन्छ। कतिले त अब यसलाई कति भन्यो भने भारूमै दाम भनिदिन्छन् होइन। यति रुपियाँ भन्छ, नेपाली दियो भने त हुँदैन, राख्दैन। भारू चलाउने भारू छ यताको। यता अझै माथि गयो भने अझै पुरै इन्डियासँग डिपेन्ड छ। नेपाल त अब छोडेको निचोरिँदै आयो नि त। यता उँभो गएपछि त झन् अप्ठ्यारो भइहाल्यो। यता खोला खुत्रुको तरिका त पारी बजार छ। अब उहाँ मेचीको डिलसँग पिच छ, पिच भएपछि त मान्छे उतै सजिलो भएको गइहाल्छ। भनेको भारततर्फबाट ल्याएको पिच? भारततर्फको यहीँ डिलमा छ नि पिच। अब यहाँ एसएसबी क्याम्प हो, त्यहाँ डिलैसँग मेचीको डिलैसँग पिच छ, अलिक तल त्यहीँ डिलसँग पिच छ। अब हाम्रो नेपालको बाटोको अवस्था हाम्रो यस्तो पिच हामफाल्दै हिँड्नुपर्छ बाँदर जस्तो होइन। अहिले बाइक ल्याउनु कति असम्भव भयो हामीलाई होइन, थाहा छ नि त। त्यसले गर्दाखेरि यहाँ सबै इन्डियासँगै सम्भव छ, यता नेपालतिर त्यति जाँदैनन्। निकै लामो यात्रापछि अब भने एउटा घर देखियो। वरिपरि बगैँचा भएको पुरानो प्रकारको टाँडे घर। यसै हेर्दा यहाँ कोही बस्नुहुन्छ जस्तो छैन। छोडेको घर खाली देखिँदैछ। लाङ्केप गाउँ पुग्न मात्रै आँटेको थियौँ, पानी पर्यो, निकै मजाले पानी पर्ला जस्तो छ। अब एकछिन यही छोडेको घरमा चाहिँ विश्राम गरेर पानी रहेपछि हामी अगाडि बढेर अनि गाउँ खिच्नेछौँ। लाङ्केप गाउँ त्यति ठुलो त छैन, लगभग त्यस्तै 7-8 घरहरूको बसोबास भएको एउटा सानो गाउँ, तर चिटिक्क परेको सुन्दर गाउँ। हामी पुग्नै लागेका छौँ, तर पानीले हामीलाई रोकिदियो। यो घरबाट चाहिँ मान्छे घरै छोडेर बसे जानुभयो कता तराईतिर। एक डोको अलैँची चाहिँ यहीँ छोडेर जानुभएछ। यो अलैँची हो? अब के गर्ने भन्दाखेरि ए होइन नि सर, के हो यो? यो त अलैँची चाहिँ निकालेको खोस्टा चाहिँ हो। खोस्टा हो। यो काम नलाग्ने हो? खोल मात्रै हो। ठिकै गर्नुभएछ। हामी लाङ्केप गाउँकै माथिल्लो भेगमा रहिछौँ। तल घरहरू देखिँदैछन्। हामी पानी रोकिउन्जेलसम्म यही घरमा गफ गरेर बितायौँ। लाङ्केप गाउँको सबैभन्दा सिरानमा भएको यो खाली घर, यहाँ अघि हामी पानी पर्दा बस्यौँ। अब यसको एउटा के रोचक कुरा के रहेछ भने यो घरमा चाहिँ एकजना हजुरबुवा एक्लै बस्नुहुन्थ्यो। उहाँको चाहिँ हुन चाहिँ अब परिवारका सदस्यहरू चाहिँ माथिको गाउँ सलकपुरमा बस्नुहुन्थ्यो भने उहाँ चाहिँ यहाँ एक्लो रूपमा बस्ने, अनि अन्तिम दिनमा जीवनको उत्तरार्धमा चाहिँ उहाँले भारतमा रहेको आफ्नो छोरीसँग भेट्ने इच्छा राख्नुभएछ। र यहाँ गाउँका मान्छेहरूले चाहिँ उहाँलाई डोकोमा बोकेर चाहिँ मेची नदी कटाएर पारी जाँदाखेरि उता पारीतर्फबाट पनि ठ्याक्कै उहाँको छोरी आउनुभयो। बुवा छोरीको ठ्याक्क मिलन भयो। मिलन हुनासाथ ए छोरी आइस भन्नसाथ उहाँको प्राण त्यहीँनिर गएछ। त्यस पश्चातदेखि यो घर चाहिँ खाली अवस्थामा छ, कोही पनि बस्नुहुन्न। यो हो लाङ्केप गाउँ। जम्मा 1 2 3 4 माथि छोडेको गरेर 5 घर 6 घर बसेको सुन्दर तामाङको बस्ती। यो हो मेची नदी।
पारितर्फको पहाडी भित्ता भारत, यता वारी हाम्रो नेपाल। खोलाबाट केही माथि उठेको डाँडाको पेटमा बसेको छ लाङ्केप गाउँ, करिब 5-6वटा घरहरू भएको बस्ती। यहाँ त अब यो ठाउँको नाम चाहिँ लाङ्केप हो होइन। यहाँनिर त अब अहिले त हामी त हालमा बस्ने त 3-4 घर मात्रै छौँ, अरू सबै बसाइ गइसके। अनि अहिले हालचालमा बनिया सखत्रा क्याम्प छ, त्यति नै हो यहाँनिरको बसोबासो भनेको अहिलेको। यो हामी सबै तामाङ जाति हो, हामी गोम्देन हो। जस्तो कति पुरानो बस्ती होला सरलाई थाहा भएसम्म? यो त हाम्रो जे बाजेदेखिकै भन्छ, जे होस् पहिला 8-10 घर थियो, अहिले घट्दै गयो। लाङ्केपबाट मात्र एउटा नदी तर्दा भारतको बजार पुगिन्छ। नेपालतर्फको बजार धेरै टाढा छ, त्यही भएर पहिले सबै सम्बन्ध भारतसँगै थियो गाउँवासीको। तर कोरोना लकडाउनपछि सुरक्षा कारण देखाएर भारतले केही कडाइ गर्यो र बिस्तारै भारतसँगको सम्बन्ध पातलिँदै गएको बताउँछन् स्थानीय। हाम्रो त यो खेतीपाती, अलैँची, सुपारी, अम्लिसो। भारतसँग व्यापार कस्तो छ हजुरहरूको? पहिला त राम्रो थियो, यो लकडाउनदेखि चाहिँ हाम्रो अहिले सबै कुरा सकियो भनौँ न भारतसँग। किनभने अब गइ हुँदैन, पहिला त ढोकै गइन्थ्यो। यो लकडाउन भएपछि जाने आउने जाने वातावरण अप्ठ्यारो भयो, त्यहाँदेखि अहिले छैन। अहिले कस्तो छ अप्ठ्याराहरू सर यहाँनिर, समस्याहरू के छन्? समस्या छ नि सबै कुरा। बाटो अब तपाईँहरूले देखिहाल्नुभयो होइन। अब स्कुल जानको लागि त्यति नै समस्या छ। स्कुल कति टाढा छ सर यहाँबाट? स्कुल त लाग्छ त 1.5 घन्टा जति हिँडेर। अनि यहाँको बालबच्चा कसरी विद्यालय जान्छन्? त्यो अब हिँड्न सक्ने हिँडिहाल्छ, नसक्ने बोकेर लानु पर्यो। त्योभन्दा नजिकमा कुनै अर्को उपाय छैन। नेपालतर्फ विद्यालय टाढा भएकोले पहिले कतिपयले त भारतमै केटाकेटी पढाउने गर्थे, उतै होस्टेलमा पनि राखिन्थ्यो विद्यार्थी। तर कोरोना सङ्क्रमणपछि यो कुरामा पनि कडाइ गर्यो भारतले। यतै 2 घन्टाको जङ्गल छिचोलेर सधैँ केटाकेटीलाई ठुला मानिसले संरक्षण दिएर विद्यालय पुर्याउने र लिन जाने क्रम दैनिक चल्छ। पहिला त लान्थ्यो, यहाँ त गाउँको केटाकेटीहरू इन्डिया लगेर होस्टेलमा राखेर पढाउँथ्यो कि। अहिले यो लकडाउन भएदेखि यता छैन। भारतसँग कस्तो सम्बन्ध छ हजुरहरूको? जस्तो बिहेवारीहरू चल्ने छ त्यस्तो छ। भारतबाट नै ल्याएको छ, हाम्रो काकाहरूले फुपूहरू भारतमै गएको छ, अनि त्यो भएर राम्रै छ वारिपारि। गाउँभन्दा केही माथि बिओपी अर्थात् प्रहरी पोस्ट छ। बिओपी आए पश्चात स्थानीयहरूले सुरक्षित महसुस गरेका छन्। बिओपी आएसँगै त्यसका निम्ति बिजुली आयो र गाउँलेले पनि बिजुलीको सुविधा पाए। यहाँ बिजुली बत्ती आएको करिब 1-1.5 वर्ष मात्र भएछ। बिजुली आएको यो बिओपी बनिएपछि लगभग 1-1.5 वर्ष भयो। भनेको गाउँको लागि बिजुली आएको होइन, बिओपीको लागि? यो खासै बिओपीको लागि आएको, तर आउँदाखेरि काम दियो। राज्यप्रति उदासीन छन् स्थानीय। उनीहरू मात्र सहज सडक चाहन्छन्। उनीहरूको मन दुख्नु स्वाभाविक पनि हो। पारी भारतको त्यत्रो चहलपहल आफ्नै घर आँगनबाटै देखिन्छ। उनीहरूको माग धेरै पनि रहेन रहेछ, मात्र भएको सडक सहज होस् र नजिकै एउटा विद्यालय खुलोस्, बस त्यति भइदिए पुग्यो। परै मान्छे आएर बस्ने पनि होइन, परै मान्छेले जग्गा किनेर बस्ने पनि होइन। अब बाटोघाटो राम्रो होस् होइन। यो सरकारप्रति गुनासो राखेर पनि हाम्रो ठाउँमा यहाँ आएर सरकारले त होइन, यहाँ हाम्रो नि स्थानीय सरकारहरूले नै पनि हेरेको के छ र, गरेको के छ र होइन। गर्ने केही पनि होइन, यस्तै हो, आफैले गर्नु पर्यो। यो स्थानको अर्को समस्या वन्यजन्तुको। हात्ती चाहिँ यहाँ आइपुग्दैन, तर अझ डरलाग्दो बाघ लाग्छ यहाँ। बाघले गाईबस्तु वर्षनी खाइराख्छ, बाँदरले तुलफुल बालीनाली सखाप पारिदिन्छ। त्यस्तै मृग, बँदेल र मयुरले पनि बालीनाली बिगार्दो रहेछ। सबैभन्दा ठुलो चाहिँ बाघकै समस्या। हालसम्म मानवीय क्षति चाहिँ भएको छैन बाघबाट, तर बालबच्चालाई सुरक्षित राख्न मुस्किल छ। अझ केटाकेटीको स्कुल जाने बेला भएपछि समस्या थपिन्छ। जङ्गलको बाटो बाघ कराएकै सुनिन्छ रे स्कुल जाँदा आउँदा। अब तपाईँको सब्जी रोप्यो भने, सब्जी जुनै पनि खेती गर्यो भने हुने होइन, सकिहाल्छ। बाँदर, मुजुर, मृग, बँदेल। अब गाई गोरु अलिकति टाढा मानौ बाघले खाइहाल्छ। बाघ त अनि कति लाग्छ नि यहाँनिर। अनि हिजो अस्ति खायो त्यहाँ, मान्छेलाई त गरिरहेको छैन। भेट नभएरै होला, भेट भयो भने त के छोड्ला र छोड्नु त। समस्या जे जस्तो होस्,
असुविधाको बोझ धेरै भए पनि स्थानीयहरू आफ्नो ठाउँलाई प्रेम गर्छन्। आफ्नो लाङ्केप गाउँ र नेपालप्रति अगाध माया गर्छन् उनीहरू। भारतीय भूमि नजिक छ भने नेपालको महत्त्व थाहा हुन्छ। भारतीय पुलिसको दादागिरी, हप्की दप्की र अर्काको भूमिको राप सहँदा मात्र आफ्नो माटोको महत्त्व थाहा हुन्छ। त्यही भएर सायद नेपालको भित्री भेगमा भन्दा सीमा नजिक बस्नेहरू बढी राष्ट्रभक्त नेपाली हुन्छन् मेरो विचारमा। म व्यक्तिगत रूपमा पनि यही परिवेश भोगेर हुर्केको मान्छे हुँ। लाङ्केपका जनता मात्र केही सुविधा चाहन्छन् र यहीँ बस्न रुचाउँछन्। त्यो कुराहरू भए त होइन, आफूहरू जेजु बाजेदेखि बसेको ठाउँ हो होइन, छोडेर जाने हुनु भने त पहिला नै छोडिन्थ्यो होला, सबैले छोड्दाखेरि छोडिन्थ्यो नि त। र पनि अब अरूले छोडे पनि किन छोड्नु र होइन, बसिरहेको थियो। बाटो आयो, बत्ती आयो, अझै केही होला भन्ने एउटा आश छ। बाटोमा चाहिँ अब तपाईँको यो सुधार मात्रै होइन कि, अब यो तपाईँको नापजोप भएको छ भन्छ, के भन्छ भन्नु चाहिँ होइन। अब हुनु चाहिँ कहिलेसम्म हुन्छ, हुनु चाहिँ होला एक दिन होइन, तर अब छिटो भइदिए राम्रो। अघि आउँदा देख्नुभयो त्यहाँ पहिरो झरेको, त्यो पनि हिजो अस्ति मान्छेहरू खनेर बाटो हामीले खुलाएको थियौँ त्यहाँनिर। अहिले त्यो फेरि हिजो अस्ति वनले अलिअलि सोधिदिएछ, सफा गरिदिएछ, त्यति हो। यताको बाटो देखिहाल्नु भयो होला। बाटो बन्द भइसक्दाखेरि तपाईँको हाम्रो सक्यो, किनभने पारि पनि जान सकिएन। अब पारि पनि अब तपाईँको खोला यतिखेर जाने कुरा भन्नु, खोला यत्रो छ, त्यहाँ जाने पस्ने कुरा भएन। अनि यता पनि बाटो बन्द भएपछि त हाम्रो त हिँडेरै जानुपर्ने हुन्छ जहीँ पनि। कहिलेकाहीँ त ठुलो पहिरो आइदियो भने हिँड्ने चान्स पनि रहँदैन। अब तपाईँको 1-1.5 घन्टा पानी आयो भने उयो पर्तिर एउटा खोल्सा छ, त्यही तर्न सकिँदैन। भनेपछि त बाहिरी दुनियाँसँग सम्बन्ध विच्छेद होइन, त्यो त सम्झिँदै नसम्झ्यौँ। बिरामी भयौँ, यहाँ कुनै आपतकालीन अवस्था होइन, बोकेर लानुपर्ने हुन्छ नि। हजुर हजुर, अब हामीले बोकेरै हिँड्छौँ मान्छेहरू है। बिरामी भयो भने अब गाडी आउने ठाउँ छैन। कति घन्टा बोक्नुपर्छ सर बाटो भेट्नलाई? बाटो भेट्नुलाई त तपाईँको माथि डाँडातिर बस भयो ठाउँ पुऱ्याउनु पऱ्यो भने बोकेरै हिँड्दा त लाग्छ नि 1.5-2 घन्टा। 1.5 घन्टा बोकेर पहाडको बाटो चढ्नुपर्छ। अघि बिहान पनि अब केटाकेटी म स्कुल पुऱ्याएर आउँदाखेरि 1.5 घन्टा 2 घन्टा लाग्यो होला पुगेर आउँदाखेरि। हरेक दिन तपाईँले बच्चाहरूलाई त्यही हो, हरेक दिनै बोकेर किताब बोकेर अहिले त अब 6-7 वर्ष भयो चाहिँ हिँड्छ रित्तै चाहिँ होइन। अनि बोकेर किताब चाहिँ सबै आफूले लानु। अब बेलुका पनि लिनु जानुपर्छ, जङ्गलको बाटो छ, बाघ भालु दुनियाँ कुरा छ। भालु चाहिँ लाग्दैन, बाघहरू। त्यही भएर केटाकेटीलाई लिनु जानु हामीलाई गाह्रो बाटो र विद्यालय मात्रै हो, नभए अरू कुरा जसो चलिरहेछ नि। हुन त नेपालका कैयन स्थान छन् यस्ता जहाँ विभिन्न समस्याको सम्बोधन भएको छैन, तर लाङ्केपमा 3वटा समस्या जटिल छन्, एकदम आधारभूत। सडक अर्थात् यातायात, शिक्षाको निम्ति विद्यालय र सञ्चारका निम्ति मोबाइल नेटवर्क। यस स्थानमा नेपालतर्फको मोबाइल नेटवर्क नआउने समस्या पनि रहेछ। अरूभन्दा पनि धेरैभन्दा पनि बाटोकै चाहिँ समस्या छ। बाटो चाहिँ धेरै नै, अब बर्खा लागेपछि बिरामी मान्छे बोकेर हिँड्नुपर्छ होइन। बाइकमा अडिनु नसक्ने मान्छे त अब झोकमा लाएर बोकेर लानुपर्छ, बाइकमा अडिनु सक्ने मान्छे चाहिँ बाइकमा लाएर लानुपर्छ। अनि बाइक छिर्ने चाहिँ जसोतसो अब यताउति मान्छे भएर, मान्छे पनि त्यति धेरै जन छैन। अब हाम्रो परिवार अलिक 1-2 जना 4-5 घर छौँ, त्यति हो। विद्यालय भनौँ भने हाम्रोदेखि 1-1.5 घन्टा नै लाग्छ। अब केटाकेटी बोकेर जाँदा त 1-1.5 घन्टा, म त 2 घन्टामा पनि पुग्दिनँ होला। हिँडेर म सुइँकी हिँड्दा पनि 1 घन्टा लाग्छ, त्यस्तो ठाउँ छ। स्कुल चाहिँ एकदमै टाढो, यहाँ नजिक 1सम्म छ, त्यो पनि एक आधी घन्टा चाहिँ लाग्छ होला। 1सम्म छ, 1सम्म पढिसकेपछि चाहिँ माथि अब नेपालीमै लानुपर्छ। नेपालीमा जानलाई चाहिँ टाइम लाग्छ, 1-1.5 घन्टै लाग्छ। अब पुर्याउनु जानु पर्यो, बाटोमा डर हुन्छ, कहिले बाघ गरेर आउँछ होइन। अनि जङ्गल छ, अनि पुर्याउनु जाने, ल्याउँदा पनि लिनु जानुपर्छ, छुट्टी भएको टाइममा फेरि लिनु जानुपर्छ। त्यसरी नै विशेष हाम्रो बाटो हो होइन। नेटवर्क यहाँ केहीको नेटवर्क आउँदैन। इन्डियन सिममा चाहिँ पुरा आउँथ्यो पहिले, जियो एयरटेलमा आउँथ्यो, अनि हामीसँग सिम पनि छ। अहिले चाहिँ अब त्यति राम्रो चल्दैन, के भएर हो। बरु नेपालमा इन्डियामा नेपालको सिम चल्छ अरे, तर यहाँ अहिले चल्नु छोडेछ, पहिला जस्तो चल्दैन। अलिक डाँडातिर अलिक ठाउँमा गएर चलायो भने मात्रै। यस्तै हो, अब बाटोको चाहिँ विशेष हामीलाई बाटो चाहिँ चाहियो, बाटो चाहिँ अलिक राम्रो चाहियो। अरू केही मान्छेले सबैभन्दा ठुलो कुरो बाटो नै हो। हिँडेर जानुलाई एकदम गाह्रो हुन्छ विद्यार्थीको लागि, स्कुल टाढो छ, बाटो नै विशेष हो। त्यति नै हो हाम्रो लागि। हामी लाङ्केपबाट निस्क्यौँ। अब केही अघि गएर सिद्धि मेची दोभान हेर्नेछौँ र सिद्धि नहरको मुहानसम्म पुग्नेछौँ।
केही अघि बढेपछि बाटोबाटै सिद्धि र मेची नदीको दोभान देखियो। देब्रेतर्फको सिद्धि र दाहिनेको मेची। यहाँ अगाडि जुन हामी पृष्ठभूमिमा दुईवटा नदी देख्दैछौँ, यो यता देब्रेतर्फबाट आएको नेपालतर्फबाट आएको यो हाम्रो सिद्धि नदी हो। अब यो मेची नदी पनि हाम्रै नै हो भनौँ, पूर्वको सिमाना। यहाँनिर आएर चाहिँ सिद्धि र मेची मिलेको छन्, यो सिद्धि मेची दोभान हो। अब यसमा चाहिँ के छ भने यो बिचको डाँडा जुन छ सिद्धि पारी र मेची वारी, यो पनि हाम्रो नेपालकै भूभाग हो भने पारीको जुन छाँगा देखिँदैछ यसलाई असले छाँगा भनिन्छ, झरना, यो चाहिँ भारतको भूभाग पर्छ। अब यो सिद्धिबाट चाहिँ नहर ल्याइएको छ एउटा, नहरले चाहिँ बाहुनडाँगी र मेचीनगरका पनि केही क्षेत्रहरूलाई, अब अहिले त मेचीनगर बाहुनडाँगी एउटै पालिका भयो, यसलाई चाहिँ सहज होस् भनेर चाहिँ सिद्धि नहर पनि सञ्चालन गरिएको छ। त्यो मुहानसम्म हामी पुगेर त्यसको दृश्यहरू हेर्ने प्रयास गर्नेछौँ। श्रीमन्त यता पारी यो कुहिरोले छलिरहेको छ। अब अलिक मुनि गएपछि हामी यो सिद्धिको मुहानमा ठ्याक्कै पुगिहाल्छौँ। लाङ्केबाट आधी घन्टामा हामीले सलकपुरबाट आउने मार्ग भेट्यौँ। हामी यहाँबाट तल नदीमा झर्दैछौँ। अहिले हामी सिद्धि नदीमा छौँ। सिद्धि नदीबाट सिद्धि नहर सुरु भएको छ। यो पछाडि हामी जुन देख्दैछौँ यो चाहिँ सिद्धि नहरको मुहान हो। यो मुहानबाट चाहिँ नहर सुरु भएर यसले मेचीनगर नगरपालिका जुन सबैभन्दा पूर्वको नगरपालिका त्यसको विभिन्न भागहरूलाई यसले सिँचाइ गर्ने उद्देश्यले त सुरु गरिएको हो, तर खासै प्रभावकारी भएको अवस्था छैन। मुहानमै समस्या आउँछ, सधैँ निरन्तर रूपमा पानी चाहिँ यसबाट गइरहेको छैन भन्ने पनि बुझेका छौँ हामीले। अब यो चाहिँ के अवधारणामा बनाइएको हुनसक्छ भने यहाँको भौगोलिकता एकताल हेरौँ। जस्तो यो भित्ता जुन छ यो हाम्रो यो सिद्धि नदीसँग सटेको भित्ता नेपालको भयो। योदेखि पारी जुन हामी त्यो भित्ता देख्दैछौँ त्यो चाहिँ फेरि भारतको, र यो पहाड र त्यो पहाडको बिचबाट मेची नदी बगेर आएको छ। त्यो अर्थमा के हुन्छ भने सिद्धि नहर बनाउनुको मुख्य उद्देश्य चाहिँ सिद्धि नदीमा मेचीमा भन्दा बेसी ठुलो पानी छ। मेचीलाई ठुलो बनाउने मुख्य सहायक नदी नै सिद्धि हो भन्दा फरक नपर्ला। त्यसो हुँदाखेरि मेचीमा भएको पानी चाहिँ के गरेको छ भारतले भन्दा केही तलतिर चाहिँ भारततर्फको चिया कमान भन्छन् उनीहरू, चिया बगानमा चाहिँ ठुलो ठुलो नहर बनाएर मेचीको पानी उनीहरूले सदुपयोग गरेको छन्। तर हामीले मेचीको पानीलाई सदुपयोग गर्न सकेनौँ। भारततर्फ गइसकेपछि अथवा भारतको चाहिँ चङ्गुलमा माथि नै उनीहरूले चाहिँ पानी लगिदिइसकेपछि हामीले मेचीबाट फाइदा लिने अवस्था भएन। जस्तो अहिले हामी यहाँनिर जत्रो पानी देख्छौँ यत्रो पानी बर्खा भएकोले त अलि होला, तर तल पुल भएको ठाउँमा हुँदैन। किन भन्दाखेरि त्यहाँ भारततर्फ उनीहरूले लगिसकेको हुन्छन्। त्यो अर्थमा चाहिँ सिद्धिमा भएको पानीलाई त हाम्रै भूमिबाट चाहिँ हामीले नहर बनाएर त आफ्नो ठाउँ त सिँचाइ गर्न पायौँ। त्यसो हुँदा पानीको सदुपयोग हुन्छ र हामीले पनि यसबाट केही फाइदा लिन्छौँ भन्ने अर्थमा सायद बनाइएको यो ठिक छ उद्देश्य। तर कस्तो भने अलिकति भौगोलिकता त्यति ठिक नभएको, यो मुहानमा चाहिँ क्षति गरिराख्ने बाढीहरूले लगायतको कारणले गर्दाखेरि त्यति प्रभावकारी ढङ्गले चाहिँ सिद्धि नहर सञ्चालन भएको अवस्था चाहिँ छैन। सिद्धि नहर चाहिँ बनायो तर खासै उपयोगी छैन। अब यो बर्खामा पानी आउँछ भत्काएर लगे गर्छ। प्रायः धेरै जस्तो चाहिँ अब 5 दिन पानी चल्यो भने 15 दिन चाहिँ बिग्रेको हुन्छ। अनि बनाउनुमा यो बेकारमा यो खासै उपयोगी चाहिँ देखिएको छैन। अब बाहुनडाँगीतिर पानी मेन चाहिएको बेलामा जस्तै हिउँदोमा पानी हुँदैन, त्यो बेलामा चाहिँ सिद्धि नहरमा बर्खामै बिगारिसकेको हुन्छ। अनि त्यहाँको उपभोक्ताले खै अहिलेसम्म चाहिँ मम्ती बाहुनडाँगीकै मान्छे हो, सिद्धि नहरमा पानी छ अरे भन्दा रुटिनमा पानी छ कहिले कहिले भन्छन्, खोइ पानी चाहिँ खासै भएको जस्तो लाग्दैन। यो सरकारले अरबौँको यो खर्च गरेर बरु अरू बाटातिर लगानी गरे भएदेखि हुन्थ्यो होला। यो यस्तो विकट ठाउँबाट यो भत्काइ गर्छ बाढीले, होइन खासै उपयोग चाहिँ देखिएको छैन अहिलेसम्म। दर्शकबिन्द, आजको श्रृङ्खलामा यति नै। लाङ्केप गाउँ र मेची नदीको सेरोफेरोको दृश्यहरू कस्तो लाग्यो त? कृपया प्रतिक्रिया अवश्य दिनुहोला। आजलाई भने म सचिन उपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।